कार्यक्रम आयोजना गर्नुभयो र अब म जस्तो एउटा डुलुवा मान्छेको चाहिँ कुरा सुन्न लाग्नु भएको छ। अब म एकदमै धन्यवाद दिन चाहन्छु। आफूलाई के भन्छु भने म डुलुवा हो भन्छु, डुल्ने मान्छे। अनि डुल्ने पनि हुन्छ, एउटा हद हुन्छ, सीमा हुन्छ होइन, सँगै डुल्ने। कति वर्ष डुल्यो भनेर त मलाई थाहा छैन भने म डुल्न थालेको 30 वर्ष भयो, पुरा 30 वर्ष। किनभने 1992 मा म अमेरिकाबाट फर्केर नेपालमा गएँ। त्यति बेला मैले के सोचेको थिएँ भने नेपालमा 1-2 वर्ष डुल्छु भन्ने गएको हो, त्यति डुल्नकै गएको हो त्यति बेला। अनि डुलेर त्यहाँ चाहिँ नेपालमा गएर जागिर चाहिँ नखाने, किनभने जागिर खायो भने डुल्नु पाउने भनेर 1-2 वर्ष डुल्न जान्छु भन्ने हिसाबले त्यस्तो किसिमको मनमा सोचेर अनि नेपालमा गए 1992 मा। अहिले 2022 भयो भने तपाईँहरू अब भन्नु 30 वर्ष त पुग्यो। 30 वर्षसम्म डुल्ने आज अब कति बाँचिन्छ कि अब को जिन्दगीमा पनि डुल्ने नै हो। त्यस कारणले मलाई डुलुवा भन्यो भने केही फरक पर्दैन है, त्यो पनि लाग्दैन, झन् मजा लाग्छ। अब आजको जुन विषय छ राष्ट्रिय आविष्कार केन्द्र, अब यसको एउटा ब्याकग्राउन्ड त थाहा भयो तपाईँलाई, यो डुलेरै यसो गर्न खोजेको रहेछ भन्ने कुरा थाहा भयो। तर 30 वर्ष अगाडि म नेपालमा जाँदाखेरि यो राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भनेर गएको छ होइन। अनि 30 वर्ष अगाडि नेपालमा गएर यस्तो यस्तो किसिमको के अरे काम गर्छु भनेर एकदमै योजना बनाएर, त्यस्तो किसिमको भिजन बनाएर, त्यस्तो किसिमको मिसन गरेर गएको पनि होइन। 30 वर्ष अगाडि म नेपालमा गइसकेपछि एउटा सुरुको दिनमा मलाई केही थाहा थिएन के गर्ने, नेपालमा गएर के गर्न सकिन्छ भन्ने कुरा केही थाहा नभएको मान्छे थियो म। अब कतिले भन्छ कि अमेरिका जस्तो ठाउँमा त्यहाँ पढेको मान्छे नेपाल बनाउँछु भनेर जानुभएको हो भन्छ कि। हुँदै होइन, म नेपाल बनाउँछु भनेर गएकै होइन। अब सही कुरा गर्नु पर्यो, ढान्नु त भएन नि, अप्नाउनु भएन। अनि जाँदाखेरि म आफ्नो गाउँमा गएँ। किन गएँ भने जागिर खाने नखाने भनेर गएको, नेपालमा जागिर नखाने। र यदि जागिरै खानु परेछ भने जिन्दगीमा अमेरिकै फर्केर जागिर खाने भन्ने पनि भित्रभित्र सोचेको छु मैले होइन। त्यो कुरा मैले सधैँ भनिरहेको छु, आज मात्र होइन। जागिरै खानु परेछ भने नेपालमा जागिर नखाने, अमेरिका गएर खाने, फर्किनै पर्छ। अब किन जागिर नेपालमा नखाने भन्ने कुरा, नेपालमा मैले पहिले नै 13 वर्ष जागिर खाइसकेको थियो। 13 वर्ष स्कुलमा मास्टरको काम गरेको थिएँ चितवनमा मैले। अब चितवनमा 13 वर्ष मास्टरले काम गरेको हुनाले जागिर थाहै शिक्षक नै हो म गरेको हुनाले अब नेपालको जागिर त पहिले खाइसक्यो, किन नेपालमा फेरि जागिर खाने भनेर त्यसरी चाहिँ म नेपाल गएँ। अब त्यसपछि त के भयो 1-2 वर्ष बस्छु भनेर गएको मान्छे 30 वर्षसम्म अहिले त्यहाँ अल्झिएर गयो। अब सुरुमा मैले के गरेँ त भन्दाखेरि मलाई अहिले मैले भने आइडिया मलाई केही पनि थाहा थिएन के गर्ने भन्ने कुरा। धन्न म गाउँमा गएपछि गाउँको बुढापाकाहरूले के भने ल हाम्रो गाउँमा हाई स्कुल छैन, हाई स्कुल बनाउनको लागि अलिकति सहयोग गर्नु पर्यो, अमेरिकाबाट आएको मान्छे हो र मान्छेले अलिकति चाहिँ पैसा दिनु पर्यो भने गाउँको मान्छे। मैले अमेरिकाबाट पैसा बोकेर त गएको थिएन। मैले भने हाई स्कुल खोल्ने हो भने मसँग पैसा त छैन, पैसा दिन सक्दैन,
तर पढाइदिन सक्छु। त्यहाँ एउटा अल्झिने मौका पायो। त्यो पढाइदिने पनि पैसा दिनु पर्दैन, म फ्रीमा पढाइदिन्छु, 1-2 वर्ष त म फ्रीमा पढाइदिन्छु भनेर गाउँमा बसेको मान्छे। अनि त्यहाँबाट बल्ल कथा सुरु भयो र कथा गाउँमा बस्दा बस्दै अब अनेक काम गर्न थालियो। अनेक काम भनेको सामुदायिक विकासको काम, कम्युनिटी डेभलपमेन्टको कामहरू भन्ने कुरा यस्तो हुँदो रहेछ भन्ने कुरा बिस्तारै देख्दै गइयो। गाउँ डुल्दाखेरि गाउँमा के कस्तो समस्याहरू हुने रहेछ, अब त्यो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि केही उपाय आइडियाहरू लगाउन सकिन रहन्छ भन्ने किसिमको त्यो समस्याको समाधान खोज्ने क्रममा धेरै कुराहरूमा हात हालियो। स्कुल त एउटा भयो, त्यो त स्कुल त मेरो त्यहाँ आफ्नो गाउँको समस्या थियो, त्यहाँ हाई स्कुल खोल्यो। त्यहाँ हाई स्कुल खोलेपछि वरिपरिको केटाकेटीहरू पढ्न थाले हाई स्कुलसम्म। त्योभन्दा बाहेक स्वास्थ्यमा पनि त्यस्तै समस्या छ हेर्नु। गाउँमा अब तपाईँहरू सबैलाई थाहा छ, नेपालको गाउँमा कहाँ छ त डाक्टर? कहीँ पनि डाक्टर छैन। MBBS पढेको डाक्टर पनि छैन नेपालको गाउँमा। अस्पताल छैन। भएका 2-4वटा त्यो ठाउँमा भएका 2-4वटा हेल्थ पोस्टहरू पनि नाम मात्रको हेल्थ पोस्ट छ, त्यहाँ पनि कर्मचारी हुँदैन, अथवा कर्मचारी छ भने पनि फेरि औषधि छ। त्यो स्वास्थ्यको लागि के गर्न सकिन्छ? त्यो विभिन्न कामहरू गाउँमा एउटा सानो क्लिनिक खोल्ने, हरेक गाउँमा खास गरी महिलाहरूलाई तालिम दिने, 5-6 महिनाको तालिम दिने। त्यो तालिमको लागि मैले काठमाडौँ बस्ने मेरो साथीहरूलाई गुहार थिएँ, ल हाम्रो महिलाहरूलाई तालिम दिनु पऱ्यो। अनि गाउँमा गएर यिनीहरूलाई एउटा सानो क्लिनिक खोलिदिएपछि अनि उनीहरूलाई एउटा औषधि, साधारण औषधि, फर्स्ट एडको औषधिहरू त्यस्तै किसिमले त्यो काम गर्छ। अब नेपालको गाउँमा सबैले बुझेको समस्या भनेको के छ त भन्दाखेरि आय आर्जनको कुनै काम, कुनै छैन, उपाय छैन। आजभोलि गाउँमा डुल्यो भने कमसेकम केही गाउँहरूमा तरकारी खेतीहरू गर्ने अलिअलि आय आर्जनको गरेको देखिन्छ। कसैले कुखुरा पालेको देखिन्छ, कसैले चाहिँ तरकारी खेती गरेको देखिन्छ। त्यो त्यति बेला त थिएन। गाउँमा तरकारी खेती गर्नुपर्छ भन्ने किसिमको त्यो पनि थिएन। अनि केही कामहरू गर्न सकिन्छ कि त आय आर्जनको लागि भनेर थुप्रै किसिमको कामहरू गरे आय आर्जनको लागि। तर त्यसको साथसाथै अब जुन ठाउँमा म छु, मेरो गाउँ, त्यो गाउँ एरिया भनौँ पर्यटनको लागि म्याग्दीको त्यो एरिया चाहिँ निकै राम्रो, पर्यटकहरूले मन पराउने ठाउँ, पर्यटकहरू जाने ठाउँ थियो। तर पर्यटकहरू चाहिँ कसरी जान्थ्यो भने पर्यटकहरू चाहिँ ट्रेकिङ रुटबाट खोलेर गयो अनि यसरी घुम्यो, फर्केर गयो। पर्यटकहरू त गाउँमा त जाँदैन थियो। अब त्यो पर्यटकहरूलाई कसरी चाहिँ झुक्काएर यहाँ तान्ने त गाउँमा भन्ने किसिमको आइडियाहरू सोच्यो गरेर एउटा कम्युनिटी बेस्ड टुरिज्म प्रोग्राम भनेर, इको टुरिज्म प्रोग्राम भनेर त्यो मेन बाटोबाट हिँड्ने टुरिस्टहरूलाई पनि कुनै न कुनै तरिकाले आकर्षण गरेर गाउँमा पनि यसो डुल्ने बनाए। अब यसै क्रममा यस्तो कामहरू गर्दै यो त आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। 20 वर्ष अगाडिको कुरा भनेको 2000तिरको कुरा। अब नेपालमा द्वन्द्व भएको त सबैलाई थाहा छ। 2006सम्म त माओवादीको द्वन्द्व थियो। गाउँमा कोही जाँदैन थियो, जान पनि पाउँदैन थियो बाहिरको मान्छे भने। त्यो समयमा नेपालको गाउँमा कुनै पनि गाउँमा इन्टरनेट थिएन। इन्टरनेट होइन, टेलिफोन थिएन कुनै पनि गाउँमा। अहिले पो गाउँमा गयो भने जहाँ गए पनि देख्न सकिन्छ, मोबाइल टिप्छ।
तर त्यति बेला त नेपालको एउटा गाउँमा पनि टेलिफोन भन्ने थिएन। टेलिफोन गर्नलाई सदरमुकाममा आउनु पर्थ्यो। कुनै पनि जिल्लाको मान्छे टेलिफोन गर्नलाई सदरमुकाममा आउनु पर्थ्यो। यो त तपाईँलाई थाहा छ होला, अलिक पुरानो मान्छेहरूलाई थाहा छ होला हैन। म आफैले गाउँमा बसेर कहिले टेलिफोन गर्नु पर्यो भने त्यहाँ आउने। अनि गाउँको मान्छेले त्यो इन्टरनेट भन्ने त सुनेकै थिएन। के हो इन्टरनेट भनेको? किनभने त्यो शब्द नेपालको गाउँमा पुगेकै थिएन, नेपालीहरूलाई थाहा नै थिएन। काठमाडौँमा अनि पहिला सुरुमा काठमाडौँमा गयो 1996 मा। अनि त्यसपछि अलिअलि पोखरा जस्तो अलिक ठुलो सहरहरूमा पाटोपुटो जान थाल्यो। त्यति बेलाको मान्छेहरूलाई थाहा छ होला कि त्यहाँ जब त्यो इन्टरनेट जान थाल्यो, ठाउँ ठाउँमा साइबर क्याफे भन्ने खोलेर मान्छेहरूलाई इन्टरनेट गर्नु पर्यो भने, इमेल गर्नु पर्यो भने साइबर क्याफेमा गएर गर्ने भन्ने चलन थियो। तर गाउँको मान्छेलाई त त्यो थाहा थिएन। त्यस कारणले मैले चाहिँ गाउँ गाउँमा इन्टरनेट कसरी लैजाने भन्ने किसिमका आइडिया खोज्दै गएँ। खोज्दै जाँदाखेरि जति आइडिया खोजे पनि पाउँदैन कसरी लैजाने भन्ने कुरा। अनि मैले त्यति बेला 2001 मा यहाँ बिबिसीको एउटा पत्रकारलाई मैले त्यहाँबाट म काठमाडौँ आएको बेलामा पत्रकारलाई एउटा इमेल लेखेँ त्यति बेला। किनभने गाउँमा त इमेलै थिएन। के भनेर पत्रकारलाई इमेल लेख्यो भने, ल यस्तो नेपाल जस्तो यस्तो रिमोट ठाउँहरूमा इन्टरनेट लैजानको लागि कुनै विधि जानेको कोही मान्छे छ भने लौ त भन्नु पर्यो भनेर मैले त्यो पत्रकारलाई लेखेँ। त्यो पत्रकार जान्नै पऱ्यो होइन, गाउँमा किन इन्टरनेट लैजानु पर्यो भनेर मलाई लेखेँ। मैले भने हाम्रो गाउँमा पनि यस्तो कम्युनिकेसनको छैन, दुःख छ। अनि अर्को कुरा, हामीले त्यति बेलासम्म मैले गाउँमा कम्प्युटरहरू लैजान सुरु गरेको थियो। कम्प्युटर त कस्तो कम्प्युटर भने तपाईँहरूले अहिले पनि बिबिसी अनलाइन बिबिसीको न्युजमा गएर हेर्नुहोस् र त्यहाँ महावीर पुन भन्ने सर्चमा महावीर पुन गर्ने हान्नुभयो भने त्यति बेला हामीले गाउँमा बनाएको कम्प्युटर देख्न सक्नुहुन्छ। त्यो कम्प्युटर कस्तो थियो भने म अमेरिका जान्थेँ बेला बेलामा। अनि फर्किँदाखेरि त्यो पुरानो कम्प्युटर सबैले खाएको पुरानो कम्प्युटरहरूको त्यो टुक्रा पार्ट पुर्जा झोला सुटकेस भरि 1-2 सुटकेस भरि ल्याएर गाउँमा लगेर अनि त्यो गाउँलेहरूलाई गाउँको टिचरहरूलाई यसरी जोड्ने भनेर एसेम्बल गर्न सिकाएको थिएँ मैले। उनीहरू आफै एसेम्बल पार्ट पुर्जा खोजेर ल्याइदिएपछि आफै एसेम्बल गर्छ। एसेम्बल गरेपछि अनि त्यहाँ सफ्टवेयर हालेर एउटा दुईवटा कम्प्युटर त्यो चाहिँ अब एसेम्बल गर्दाखेरि त बाक्सा चाहियो। बाक्सा त थिएन, मैले बाक्सा बोकेर लगेको त थिएन। बाक्सा ल काठको होला, कार्पेन्टरलाई लगाएर काठको बाक्सा बनाएर त्यहाँदेखि त्यो उस गरेँ। काठको बाक्सामा कम्प्युटर मोनिटर चाहिँ किन्नु पर्थ्यो। मोनिटर मैले पुगिनँ त्यति बेलाको मोनिटर। अब त्यसरी चाहिँ यो कुरा चाहिँ काठको बाक्सामा कम्प्युटर एसेम्बल गरेर अनि गाउँमा अलिअलि कम्प्युटर पढाउन थालेको छु। अब यो सिकाउन थालेको छ भने निकै धेरै कम्प्युटर बनाएको थिएछ। अनि अब त्यसको लागि पनि इन्टरनेट चाहियो भन्ने हिसाबले मैले त्यो बिबिसीको पत्रकारलाई त्यसरी प्रश्न गर्दाखेरि उसँग कम्युनिकेसन भएर उसले चाहिँ त्यो हामीले त्यहाँ बनाएको चिजहरू त्यो काठको बाक्सामा बनाएको कम्प्युटर यसरी पढाइरहेको छ भन्ने कुराहरू गाउँको बारेमा समाचार लेख्यो। पाउनुभयो नि त्यहाँ बिबिसी अनलाइनमा खोज्नुहोस्। अहिले चाहिँ कहिल्यै खोजे हुन्छ त्यहाँ महावीर पुन भन्न आएन भने बिबिसी अनलाइन न्युजमा आउँछ। त्यो 2001 को समाचार हो।
अनि त्यसरी चाहिँ यो कुराहरू गरियो। यो धेरै लामो कहानी छ, यो त्यो एक हप्ता भने पनि सिद्धिँदैन यो कहानी। यो सबै कहानीहरू चाहिँ के हो र भन्दाखेरि यसरी कामहरू गर्दा गर्दै मेरो समय बित्यो। कतिखेर बित्यो थाहै भएन। मैले सुरुमा 1-2 वर्ष बस्छु भनेर गएको मान्छे है 20 वर्ष बितेछ। हेर्नुहोस्, 20 वर्ष भनेको 1992 मा गएको मान्छे 2012 भयो भनेपछि 20 वर्ष भयो। 20 वर्ष गएको कति छिटो गयो, कति छिटो गयो थाहै भएन। त्यसै हरायो। अनि गाउँ गाउँमा इन्टरनेटहरू पुर्याउने के गर्ने, झन् त्यसको डिमान्ड यति भयो कि मान्छेले अब पहिला त इन्टरनेट भने सुनेको पनि थिएन, थाहा पनि थिएन, त्यो सपनामा पनि देखेको थिएन। अब जब इन्टरनेट पुग्यो तब मान्छेलाई सबैलाई आफ्नो मन पर्यो त्यो। र हामीलाई पनि चाहियो जस्तै किसिमको कामहरू गर्दाखेरि धेरै गाउँहरूमा त्यो गर्यो। अब 20 वर्षपछि नेपालको गाउँ गाउँमा म त्यति बेला धेरै गाउँमा डुले, झन् 225-30वटा गाउँहरूमा डुले। एउटा गाउँमा मात्र बसेको होइन, विभिन्न कामहरू गर्यो। कम्युनिटी डेभलपमेन्टको कामहरू गर्यो, इन्टरनेट पुर्याउने काम गर्यो। अनि गरेपछि बल्ल त्यति 20 वर्षमा बस्दाखेरि पनि यो राष्ट्रिय आविष्कार केन्द्र भन्न आज जो टपिक राख्नु भएको छ, यो आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने त्यति बेलासम्म पनि मलाई दिमागमा आएकै थिएन। तर अचानक त्यसपछि आयो, 20 वर्षपछि आयो। 20 वर्षपछि कसरी आयो त मेरो दिमागमा अचानक आविष्कार केन्द्र खोल्नुपर्छ भन्ने कुरा भन्दाखेरि 20 वर्ष अगाडि म गाउँमा जाँदाखेरि गाउँबाट फाटफुट्ट गाउँमा डुल्दाखेरि के सुनिन्थ्यो भने गाउँबाट फाटफुट्ट मान्छेहरू विदेश जान थालेका रहेछ, नोकरी गर्न थालेका रहेछ। अब त्यो फाटफुट्ट के अरे 20 वर्ष अगाडि जान थालेको, म 20 वर्ष त्यहाँ बस्दा के देखेँ भने मैले गाउँको युवाहरू जम्मै खाली हुन थाल्यो। गाउँमा त अलिकति बलियो युवाहरू त छँदै छैन। यो कुराले चाहिँ मलाई दिमागमा एकदमै बुझ्न थाल्यो। अब युवाहरू किन विदेश जान्छ त्यसको प्रश्न छ। त्यो प्रश्न भयो, युवाहरू रोजगारीको लागि जान्छ। यदि नेपालमा नै रोजगारीको भइदिएको भए त्यो युवाहरू जाने थियो कि थिएन होला, जाने थिएन होला। कोही जान्थ्यो होला, तर सबै चाहिँ युवाहरू विदेशमा जाने थिएन होला भन्ने कुरा मेरो दिमागमा खेल्न थाल्यो। अब रोजगारी त नेपालमा कसरी सिर्जना गर्ने? यदि युवाहरूलाई नेपालमा नै राख्ने हो भनेदेखि रोजगारीको सिर्जना गर्नुपर्ने देखियो। तर रोजगारीको सिर्जना गर्न त मलाई आउँदैन, किनभने म त्यस्तो रोजगारीको सिर्जना गर्न जस्तो मान्छे त थिएन, त्यस्तो केही अनुभव पनि थिएन। अनि रोजगारीको सिर्जना कसरी देशमा गर्न सकिन्छ भन्ने कुरालाई खेलाउँदै जाँदाखेरि, सोच्दै जाँदाखेरि मैले के अनुभव गरेँ भने यस्तो गरिब देशहरूमा, नेपाल जस्तो गरिब देशहरूमा रोजगारी हुँदैन। त्यस कारणले नेपालको मात्र होइन, सारा जति पनि गरिब देशहरू छन्, गरिब देशको युवाहरू चाहिँ रोजगारीको लागि विदेश जानुपर्ने रहेछ। यो नेपालको मात्र समस्या रहन्छ। यो समस्या त सारा गरिब देशहरूको रहेछ। अब यो गरिब देशहरू यदि गरिब देशलाई चाहिँ धनी बनाउन सकियो भने रोजगारी बन्द रहेछ भन्ने कुरा थाहा भयो। जस्तो अब उदाहरणको लागि अब बेलायतको कुरा लिनु, तपाईँहरू बेलायतमा हुनुहुन्छ। उति बेला त मलाई के लाग्थ्यो भने
त्यो नेपालमा त्यो 20 वर्ष के अरे श्रम बसेपछि सबै मान्छेहरू विदेश जाँदाखेरि मलाई उरास लाग्थ्यो हेर्नुहोस् हगि नेपाल सबै खाली गरेर गयो भनेर यो विदेश गएकोहरूलाई सम्झँदाखेरि मलाई चाहिँ एकदमै दुःख जस्तो लाग्छ, उरास लाग्छ। अब उरास लागेर के गर्ने, रोक्न सकिँदैन। अब यो रोजगारीको सिर्जना कसरी निर्माण गर्न सकिन्छ त, कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुराको खोजीको क्रममा बल्ल यो आविष्कार केन्द्र भन्ने कुरा जन्मिएको हो। रोजगारीको गर्नुलाई देशमा रोजगारीको सिर्जना गर्ने कसरी गर्ने भन्ने कुराको एन्सर खोज्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्रहरू खोल्नु पर्ने रहेछ भन्ने कुरा मलाई चाहिँ दिमागमा आयो। त्यो त 2012 तिरको कुरा भयो। अब आविष्कार केन्द्र खोलेर रोजगारीको सिर्जना कसरी हुन्छ भन्ने कुरा म फोकस गर्न चाहन्छु है। आविष्कार केन्द्र खोलेर कसरी रोजगारीको सिर्जना हुन्छ भन्ने सोचाइ अथवा आइडिया मलाई कहाँबाट आयो भन्ने कुरा हेर्दाखेरि मैले विकसित मुलुकहरूमा हेरेँ। विकसित मुलुकहरूमा के देखिन्छ भने रोजगारीको सिर्जना गर्ने भनेको सरकारले होइन रहेछ। हामी सरकारलाई गाली गर्छौँ नि, नेपालमा रोजगारीको सिर्जना गरेन भनेर सरकारलाई गाली गर्छौँ, तर रोजगारीको सिर्जना गर्ने भन्ने त सरकारले होइन रहेछ। रोजगारीको सिर्जना गर्ने भन्ने चाहिँ मुख्य कुरा उद्यमीहरूले गर्ने रहेछ। किनभने उद्यमीहरूले विभिन्न किसिमको कल कारखाना, विभिन्न किसिमको व्यवसायहरू खोल्छ, अनि त्यो विभिन्न किसिमको व्यवसायहरू खोल्दाखेरि त्यहाँ मान्छे चाहिन्छ, अनि त्यो मान्छेलाई चाहिँ रोजगारी पाउनु। अब सरकारले के गर्नुपर्ने रहेछ त भन्दाखेरि व्यवसायहरू खोल्नको लागि एउटा राम्रो वातावरण बनाउने मात्र रहेछ सरकार। यो कुरामा तपाईहरु कोही कतिपयलाई अलि विश्वास नलाग्न सक्छ हैन, सरकारले नै हो। बेलायतमा सरकारले खोलेको हो कि यो रोजगारी कि कसले खोलेको हो? तपाईहरु आफै गएर सोध्नुहोस्। कुनै पनि मुलुकमा, जापानमा, चीनमा अथवा अमेरिकामा, अमेरिकालाई पनि हेरेँ मैले, सबै ठाउँमा चाहिँ उद्यमीहरूले रोजगारीको सृजना गर्ने हो र त्यो रोजगारीको सृजना गर्ने उद्यमीहरूलाई फल्नको लागि सरकारले एउटा राम्रो वातावरण, सहज वातावरण बनाइदिने हो भन्ने कुरा चाहिँ मैले बुझेको हो। तपाईहरुले पक्कै पनि बुझ्नु भएको छ। यहाँ बेलायत बसेको मान्छेले यो चाहिँ नबुझेको भन्ने त हुँदै होइन मलाई। तर नेपालमा के भयो भन्दाखेरि सरकारले त्यस्तो किसिमको सहज वातावरण बनाइदिएन। उद्यमीहरू निकाल्ने सहज वातावरण बनाइदिएन। उद्यमीहरूलाई त धन थिचोमिचो गरेर राख्यो। अनेक किसिमको चाहिँ झन्झट बेहोराएर त्यस्तो ठाउँमा उद्यमीहरू कसरी बढ्छ? एउटा कुरा यो देखियो। अनि उद्यमीहरू बढ्नको लागि पहिलो कन्डिसन भनेको सरकारले राम्रो वातावरण बनाउने। अनि दोस्रो कन्डिसन छ त्यहाँ, सरकारले वातावरण बनाए पनि एउटा अर्को काम नगर्यो भने उद्यमीहरू नहुने रहेछ। त्यो काम भनेको चाहिँ के हो त भन्दाखेरि देशमा देशको प्रतिभाहरू, देशको सृजनशील व्यक्तिहरू, आइडिया भएको व्यक्तिहरूलाई उनीहरूको जुन आइडिया छ त्यो आइडियालाई चाहिँ अनुसन्धान गर्ने एउटा वातावरण बनाउनु पर्ने रहेछ।
र त्यो पनि सरकारले नै बनाउनु पर्यो। अब यो कुरा मैले चाहिँ विदेशीहरूलाई, विकसित देशहरूलाई, बेलायत जस्तो, अमेरिका जस्तो विकसित देशहरूलाई हेरेर मैले थाहा पाएको, त्यो पढेर थाहा पाएको होइन, हेरेर थाहा पाएको। विकसित देशहरूमा के गर्दो रहेछ भने प्रतिभा भएको मान्छेहरूलाई कसरी हुन्छ, आफ्नो देशको त राख्छ, आफ्नो देशको भन्दा अर्को देशको पनि चोरेर ल्याउँदो रहेछ क्या प्रतिभा भएको मान्छेहरू, होइन? चोरेर कसरी ल्याउँदो रहेछ, राम्रो जागिर दिँदो रहेछ, होइन? अफिसरलाई थाहा छैन, राम्रो जागिर दिएपछि त जो पनि आइहाल्छ नि त। अब नेपालमा पाइने जागिर भन्दा यहाँ चाहिँ 10 गुणा राम्रो जागिर पायो भने, बढी पैसा पाउने जागिर पायो भने को बस्छ नेपालमा? कोही पनि बस्दैन। यो त नेपालको समस्या मात्र होइन, सारा यो गरिब मुलुकको समस्या हो। अनि धनी देशहरूले कुनै पनि देशको प्रतिभा भएको, एकदमै आइडिया भएको मान्छेहरूलाई चाहिँ कसरी हुन्छ, कुनै न कुनै तरिकाले ल्याउँदछ। अनि नेपालमा पनि त्यही भएको रहेछ कि प्रतिभा भएको मान्छेहरू टिक्न सक्ने अवस्थै रहेन रहेछ। यदि नेपालमा पनि प्रतिभा भएको मान्छेहरूलाई टिक्न सक्ने अवस्था भएको भएदेखि प्रतिभा भएको मान्छेहरू कति त नेपालमै बस्थ्यो होला नि, कति गए पनि कति त बस्थ्यो होला। अब त्यस कारणले देशलाई समृद्धि बनाउन हो भने, नेपाल जस्तो देशलाई समृद्धि बनाउने हो भने एउटा काम चाहिँ गर्नै पर्ने रहेछ, उद्यमीहरू निकाल्ने। तर उद्यमी कसरी निस्किन्छ भन्दाखेरि उद्यमीहरू निकाल्नको लागि रिसर्च एन्ड इनोभेसन भन्ने चाहिँ नगरिकन कोही पनि उद्यमी बन्द रहेछ। रिसर्च एन्ड इनोभेसन, जति पनि उद्यमीहरू छन्, जति पनि ठुला ठुला कल कारखानादेखि लिएर धेरै चिजहरू बनाउँछन्, त्यो सबैले आफ्नो उद्यम सुरु गर्नुभन्दा अगाडि ठुलो अनुसन्धान गरेको हुने रहेछ। अनुसन्धान गरेर त्यसमा दिमाग खियाएर अनि कुनै चिज चाहिँ बनाएको हुनुपर्छ। जस्तो मैले यो टोपी यहाँ सधैँ टोपी लगाएर हिँड्छु, होइन? यो टोपीको उदाहरण दिन्छु। यो टोपी बनाउने मान्छे पनि एउटा उद्यमी हो। अब यसले यो टोपी बनाउनुको लागि के गरेको छ त भन्दाखेरि अनेक किसिमको डिजाइनहरू आइडिया लगाएको छ। डिजाइन कस्तो किसिमको कपडाको, कस्तो कलरको, होइन, कुन डिजाइनको, कसरी चाहिँ कस्तो डिजाइन बनायो भने ग्राहकलाई मन पर्छ भन्ने कुरामा यो टोपी उत्पादन गर्नुभन्दा अगाडि त यसले धेरै नै के गरेको छ भन्दाखेरि अनुसन्धान गरेको अनि मात्र यसले बनाएको। यो कैँचीको उदाहरण दिउँ है, यहाँ सबै चिजको उदाहरण दिन सकिन्छ। यो कैँची बनाउने मान्छेले पनि यो कैँची उत्पादन गरेर यसको उद्यम खोल्नु भन्दा अगाडि यो कैँचीको कस्तो किसिमको मेटेरियलको, कस्तो डिजाइनको, कस्तो कलरको भन्ने कुरा गरेको छ। सबै चिजको, कुनै पनि चिजको होइन। अब यो खाना बनाउने मान्छेले यो पनि उद्यमी हो। यो कस्तो किसिमको खाना, यहाँ कस्तो किसिमको फुलबुट्टा भरेर खाना बनायो भने यो मेरो खाना बिक्छ भनेर उसले कुनै पनि कुरा कहाँ छ अनुसन्धान नगरिकन बनेको संसारमा चिज कुन छ ल कसरी देखाउनुहोस् त। यो डस्टबिन बनाउने मान्छेले डस्टबिन बनाएको छ, हामीलाई थाहा, यो त्यति ख्याल गर्दैनौँ क्या। यो डस्टबिन बनाउने मान्छेले जो उद्यम सुरु गर्यो डस्टबिन बनाउने, यो डस्टबिन बनाउनको लागि कस्तो किसिमको डस्टबिन, कुन डिजाइनको डस्टबिन भनेर पहिला त अनुसन्धान गरेको छ, रिसर्च गरेको छ, गरेर बल्ल डस्टबिन बनाएर बेचेको छ। केही पनि चिज संसारमा, कुनै पनि चिज जसको व्यापार हुन्छ, त्यो व्यापार हुने चिजको उत्पादन गर्नुभन्दा अगाडि त्यसले अनुसन्धान गरेकै हुनुपर्छ।
नगरिकन बन्दै बन्दैन। अब नेपालमा अहिलेको स्थिति के छ त भन्दाखेरि सबै चिजहरू विदेशबाट हामीले ल्याउँछौँ। 95% चिजहरू 94-95% चिजहरू विदेशबाट आएको हुन्छ हामीले नेपालमा। किन 95% आउँछ? किनभने नेपालमा बन्दै बन्दैन अनि बाहिरबाट नल्याएर ठुकै। किन नेपालमा बन्दैन त? 95 को सट्टामा कम से कम 80% बाहिरबाट ल्याउने, 20% उही उत्पादन गरेको भए नि अलिकति राम्रो हुन्थ्यो होला नि। किन नेपालमा केही चिज बन्दैन, सबै चिज विदेशबाट ल्याउनु पर्छ भन्दाखेरि त्यो चिजहरू बनाउनुको लागि नेपालमा अनुसन्धान गर्ने, रिसर्च गर्ने, इनोभेसन गर्ने चलनै रहन्छ। चलन नभएको हुनाले नेपालमा अब रिसर्च र इनोभेसन नगरिकन त केही चिज बन्दैन। त्यो चलन नभएको हुनाले 95% चिजबिजहरू 94% चिजबिजहरू विदेशबाट जाँदो रहेछ। अब अहिले बजारमा गएर, नेपालको बजारमा गएर हेऱ्यो भने सबै थाहा हुन्छ। अब कुनै चिजहरू यस्तो होला जुन चाहिँ जस्तो कार नेपालमा बनाउन सकिँदैन होइन। अहिले नै त्यहाँ हवाईजहाज नेपालमा बनाउन सकिँदैन, ठुल्ठुला मेसिनहरू नेपालमा बनाउन सकिँदैन। तर नेपालमै बनाउन सकिने चिजहरू पनि धेरै छन्, त्यो चिज पनि बनाएको छैन। एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। गत वर्षको आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा अघिल्लो वर्षको नेपालमा 23 करोड रुपियाँको तास आएर इन्पुबाट। अनि त्यो तास त बनाउन सक्थ्यो होला नि, कोसिस गरेको भए। तास बनाउन त साह्रै ठुलो अनुसन्धान त गर्नुपर्ने थिएन होला, त्यही पनि गर्दैन। ल तासको चाहिँ एउटा कुरा भयो। नेपालको तपाईँ भारतबाट नि एक्सपोर्ट सुपर मार्केटमा जानुहोस्, अहिले चाइनाबाट गुन्द्रुक आएको छ। चाइनाले चाहिँ गुन्द्रुक बनाउने अनुसन्धान गरेर गुन्द्रुक बनाएर यहाँ नेपालमा ल्याएर बेचिरहेको छ अनि भारतमा छ, सुपर मार्केटमा छ। त्यति पनि गर्दैन। यस्ता उदाहरणहरू थुप्रै छन्। साधारण चिजहरू जो नेपालमै बनाउन सकिने चिजहरू छन्, त्यो बनाउने एउटा संस्कार बसेन क्या हाम्रो। संस्कार बसेन र संस्कार बसाल्नको लागि कसैले पनि प्रयास गरेन। यदि कसैले प्रयास गरेको तपाईँको नाम थाहा छ भने भन्नु। संस्कार बसाल्नलाई औलामा गर्न सकिन्छ। त्यो नेपालमा कति उद्योगहरू छ त, भाटाभुट्ट होइन, चाउचाउ बनाउने संस्कार बसेको छ अहिले होइन। अनि अर्को कुरा, जुत्ता चाहिँ निकै धेरै बन्न थालेछ नेपालमा, चप्पल, त्यो संस्कार बसेको छ। अनि सिमेन्ट कारखाना खोलेर सिमेन्ट बनाउने संस्कार बस्दैछ। त्यो त हिजो आजको कुरा हो, पहिला त केही पनि बन्दैन थियो त। त्यस कारणले नेपालमा कुनै चिज पनि उत्पादन नहुनको मुख्य कारण, उत्पादन नहुनुको मुख्य कारण के हो भने कुनै चिजको अनुसन्धान गर्ने, आविष्कार गर्ने भन्ने संस्कार हाम्रो जिजु बाजेको पालादेखि, उहिलेको पालादेखि नबसेको रहेछ। अब कहिलेको पालादेखि भनेको कुन जिजु बाजे भन्दाखेरि उहिलेदेखिको जिजु बाजे। किनभने किन जिजु बाजेले त्यस्तो संस्कार बसालेनन् त? त्यसको एउटा कारण छ। नेपाल चाहिँ एउटा कस्तो देश हो भन्दाखेरि एउटा मलिलो देश हो। त्यहाँको हावापानी राम्रो छ, खेतीपाती गर्ने हावापानी राम्रो छ। अनि हाम्रो जिजु बाजेहरू के गर्न थाले, के गरेर बसे त भन्दाखेरि उनीहरू आफ्नो खेतीपाती गरेर बस्यो। खेतीपाती गरेर बस्यो, जे उब्जनी हुन्छ त्यही उब्जनी गरेर खायो बस्यो। अनि धेरै उब्जनी गरेर व्यापार गर्ने भन्ने कुरा त कहिले सोच्दैन।
गाउँको लागि त्यस्तो कुनै चिज चाहिने थिएन। त्यो टाइमको कोदालो चाहिन्थ्यो होइन। अहिले हलो आफैले बनाउन जानेको थियो गाउँलेहरूले। कोदालो चाहिन्थ्यो, हँसियाहरू बनाउने गाउँमा चाहिँ त्यति बोल्थ्यो। त्योभन्दा बाहेक त केही पनि बोल्थ्यो। त्यस कारणले खेतीपाती गरेर मात्रै सन्तोष गरेर त्यसैमाथि निर्भर गरेर हाम्रो पालासम्म बस्यो र अहिलेसम्म त्यस्तो किसिमको कुनै संस्कार नबसेको हुनाले नेपालमा कुनै चिजको उत्पादन गरेर अनि उद्योग धन्दाहरू खोल्ने, उद्योग धन्दाहरू खोलेर रोजगारीको सिर्जना गर्ने भन्ने कुरा भएन। त्यस कारणले सम्पूर्ण युवाहरू विदेशी पर्ने कारण त्यो। अब तपाईहरु मैले भने कि जब म नेपालमा बसेर सोच्दाखेरि सबै मान्छेहरू विदेशमा आउँदाखेरि आएको देख्दाखेरि मलाई चाहिँ एकदमै दिक्क लाग्थ्यो हैन। तर अहिले म नेपालबाट अहिले यहाँ घुम्न आएको छु, ठाउँमा डुल्छु, धेरै मुलुकमा डुल्छु। जहाँ गए पनि नेपाली भेट्दाखेरि फेरि खुसी लाग्छ हैन। खुसी लाग्छ। खुसी यस मानेमा लाग्छ कि अब हामी नेपालीहरूले पनि विश्वलाई चाहिँ कब्जा गर्दैछौँ है भन्ने कुरा देखेर खुसी लाग्छ। नेपालीहरूले विदेशमा आएर सानो भए पनि बिस्तारै प्रभुत्व जमाउँदै। अब बेलायतको कुरा गर्ने हो भने बेलायतले त उहिलेको जमानामा त संसारभरि प्रभुत्व जमायो नि। यस्तो ठाउँबाट गएर हेर्नुहोस्, भारत त्यति बेलाको संसारको सबै देशमा गएर उपनिवेश जमायो। उपनिवेश जमाएर व्यापार गर्यो। केको लागि गरेको? व्यापारको लागि गएको हो। त्यस कारणले अब ब्रिटिसको जमाना गयो हैन। अब यसले उपनिवेश जमाउन सक्दैन। अब उपनिवेश हामीले जमाएका। यो एउटा खुसीको कुरा पनि हो। एक किसिमले हेर्ने भने दुःखको कुरा पनि हो। दुःखको कुरा त मैले अघि नै भने, सबै नेपालीहरू विदेश जान थालेपछि नेपाल खाली भयो, नेपाल धनी गरी होला भन्ने डर भयो। दुःखको कुरा त्यो भयो। नेपालको प्रतिभाहरू पलायन भयो अनि त्यो प्रतिभाहरूलाई अरूले प्रयोग गरिदियो, त्यो पनि दुःखको कुरा हो। तर खुसीको कुरा के हो भने हामीले पनि विश्वलाई चाहिँ एक किसिमले विश्वमा छरिएर बस्छ। नारायणको चाहिँ डाटा अनुसार कति 80वटा देश हो। नेपालीहरू भएको नेपालीहरू 80वटा देशमा फैलिसक्यो। यो 80वटा देशमा फैलिएको चाहिँ धेरै भागबाट भएको छैन, 30-35 वर्षमा आउँदैछ। 80वटा देशमा फैलिएर तपाईँहरू यहाँ विभिन्न किसिमको कामहरू गर्दै हुनुहुन्छ। यसले के फाइदा भएको छ भने तपाईँहरूले उद्योग गर्न सिक्नु भएको, कुनै चिज नयाँ चिजहरू सिक्नु भएको छ। कुनै नयाँ चिजहरू सिक्नुको साथै तपाईँहरूले के गर्नु भएको छ त भन्दाखेरि नेपालको अर्थतन्त्रलाई ध्यान दिनुभएको। यदि अहिलेको स्थितिमा हेर्ने हो भने नेपालमा यो 80वटा मुलुकमा गएका नेपालीहरूले नेपालमा पैसा नपठाउने हो भने नेपाल त खतम भइसक्यो। अर्थतन्त्र धानेको छ यसले। तर अर्थतन्त्र कुन अर्थमा धानेको छ भने
ठाउँबाट बचाएको छ तपाईँहरूले पठाएको पैसाले। अघि म यहाँ आउने भन्दा अलि अगाडि मैले मोबाइलमा एउटा हेर्दाखेरि अहिलेको हाम्रो योजना आयोगको उपाध्यक्षले एउटा लेख लेखेको रहेछ। त्यो लेखमा के भनेको थियो भन्दाखेरि नेपालको अर्थतन्त्र यही स्थितिमा जाने हो भने अब यो धेरै टिक्दैन, यो चाहिँ क्र्यास हुने सम्भावना भइसकेको छ भन्ने। अब तपाईँलाई थाहा छ, पढ्नु भएको छैन, अहिले श्रीलङ्काको अवस्था थाहा छैन तपाईँहरूलाई। म त्यो न्युज हो, मैले पनि न्युजमा पढेको कुरा हो। श्रीलङ्कामा के भयो अस्ति भर्खरै, श्रीलङ्कामा त्यहाँ विदेशी मुद्रा सिद्धियो छैन। अब कुनै चिज किन्नु पर्यो भने विदेशी मुद्रा नभइकन त हुँदैन। अब त्यसले पेट्रोल किन्न सकेको, के अरे तेल किन्न सकेको छैन, डिजल पेट्रोल किन्न सकेको छैन, किनभने पैसै नै छैन। साउदी अरबमा चाहिँ श्रीलङ्कामा उत्पादन भएको चियालाई चाहिँ सँग पेट्रोल साटेर अलिअलि चाहिन्छ थालेको। औषधि किन्नलाई पैसा चाहियो, औषधि नभएपछि मान्छेहरू मरिरहेको छ। अब पेट्रोल औषधि नभए पनि त्यो पनि एउटा कुरा भयो। तर अर्को कुरा एकदमै दुःख लाग्दो कुरा, त्यहाँको केटाकेटीहरूले, विद्यार्थीहरूले जाँच दिन पनि पाएको छैन। जाँच दिन कसरी पाएको छैन भन्दाखेरि अब जाँच गर्नुको लागि त क्वेसन पेपर छाप्नु पर्यो। क्वेसन पेपर छाप्नलाई कागज चाहियो। अनि क्वेसन पेपर छापेर मात्र भएन, विद्यार्थीहरूले जाँचमा क्वेसन एन्सर लेख्नको लागि कापी चाहियो, पेपर चाहियो। अब त्यो पेपर किन्न पनि पैसा छैन। श्रीलङ्काले त्यो आफ्नो छोराछोरीहरूको लागि, आफ्नो केटाकेटीहरूको लागि को जुन अन्तिम परीक्षा छ, फाइनल एक्जाम छ, फाइनल एक्जाम दिनको लागि पनि चाहिने जो पेपर किन्ने पैसा छैन, जाँचै भयो। नेपालको स्थिति यो हुन सक्ने सम्भावना चाहिँ ठुलो छ नेपालको स्थिति। किनभने अहिले कमसेकम रेमिटेन्सले झन् धानिरहेको छ। बेइज्जतै भएको छैन श्रीलङ्काको जस्तो, तर त्यो स्थिति आउँछ। अनि अहिले नेपालमा पनि सरकारले भनिरहेको छ ब्याङ्कमा पैसा छैन भनिरहेको छ। अब लोन लिन कसैले गयो भने ब्याङ्कले लोन दिन सक्दैन। अनि विदेशबाट आउने विभिन्न सामानहरूलाई तिनीहरूलाई अब एलसी खोलेर ल्याउने हो, त्यसमा पनि कडाई गरेको छ, बेसरी कडाई गरेको छ। अति आवश्यक चिजको मात्रै एलसी खोलेर सामान ल्याउन सक्ने, तर अरू चिजको ल्याउन नसक्ने, नपाउने भनेर त्यो पनि गरिसकेको छ। त्यस कारणले यो देशको स्थिति यो भयो। त्यो हाम्रो देश हो। अब त्यो देशलाई, आफ्नै देशलाई ठुकेर त भएन नि, त्यो त आफ्नै बेइज्जत भयो। यो देशलाई बचाउने मात्र होइन, समृद्धि बनाउने एउटै उपाय भनेको नेपालमा त्यो आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्रहरू धेरै खोल्नुपर्छ। अनुसन्धान केन्द्रहरू धेरै खोलेर हाम्रो प्रतिभा भएको मान्छेहरूलाई त्यहाँ केही गर्ने, त्यहाँ वातावरण बनाइदिनुपर्छ र वातावरण बनाएर उनीहरूलाई एन्टरप्रेन्योर भन्छन् अथवा उद्यमी बनाउने सकेसम्म प्रयास गर्नुपर्छ। र त्यो प्रयास चाहिँ गर्ने सरकारले हो। सरकारले अहिलेसम्म ढङ्ग ल्याएको छैन, बनाएकै छैन त्यो कुरा। अस्ति म उद्योग मन्त्रालयमा गएँ, एउटा कामले गएको थियो उद्योग मन्त्रालयमा। उद्योगको त्यो सचिवले के भन्छ भने स्टार्टअपहरूको लागि हामीले यो वर्ष 1 अरब रुपियाँको चाहिँ बजेट छुट्याएको थियौँ, कसैले कोही स्टार्टअप गर्छ कि भनेर। त्यो पैसा ल्याप्स भयो।
आउँदै आएन रे। अलि अगाडि नेपालको उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रममा भने त्यहाँको उद्योग वाणिज्य सङ्घहरूले कि उद्योग वाणिज्य सङ्घले कति करोड भनिरहेको छ त्यहाँ, त्यो करोड चाहिँ बिर्से स्टार्टअपहरूलाई मद्दत गर्नको लागि पैसा छुट्याएको कोही पनि स्टार्टअप आउँदैन भन्छ। स्टार्टअप किन आएन? स्टार्टअप भनेको कसैले केही गर्ने सानो बिजनेस सुरु गर्ने मान्छेहरूलाई उनीहरूले बजेट त छुट्याएको रहेछ, तर स्टार्टअप किन आएन त भन्दाखेरि त्यसको कारण एउटै कारण छ। स्टार्टअप गर्नुको लागि कसैले एउटा सानो स्टार्टअप अथवा सानो बिजनेस सुरु गर्नुभन्दा अगाडि त्यसले चाहिँ बेसी अनुसन्धान गरेको हुनुपर्छ र कुनै चाहिँ आइडिया निकालेको हुनुपर्छ र त्यो अनुसन्धान गर्ने ठाउँै छैन त कसरी हुन्छ? मैले उद्योग वाणिज्य सङ्घको मान्छेलाई पनि भने त्यही कुरा भने, त्यो उद्योग मन्त्रालयको सचिवलाई पनि त्यही कुरा भने। के भनेदेखि तपाईँहरूले एउटा कुरा मिस गर्नु भएको छ। स्टार्टअप हुनुभन्दा अगाडि, स्टार्टअप सुरु गर्नुभन्दा अगाडि त्यो मान्छेले, स्टार्टअप हुने मान्छेले अनुसन्धान गरेको हुनुपर्छ। अनुसन्धान गरेर कुनै चिज बनाउने, कुनै चिजको नमुना प्रोटोटाइप त निकाल्नु पर्यो नि, त्यो बनाएको हुनुपर्छ। त्यस्तो किसिमको बनाउने वातावरण बनाएको खै अनि एकैचोटि स्टार्टअप हुन्छ? स्टार्टअप भनेको चाहिँ कस्तो हो भने, जस्तो अहिले हामी भुइँतलामा छौँ, भुइँतलामा छौँ, त्यो स्टार्टअप भनेको उपल्लो तलाको कुरा। भुइँतलाबाट उपल्लो तलामा जानको लागि के हुनु पर्यो? पहिला भुइँतलामा त हिँड्नु पर्यो, भुइँतलाबाट भर्याङ बनाउनु पर्यो उपल्लो तलामा जानु। अब भर्याङ बनाउने के हो? कसरी भर्याङ बनाउने त भन्दाखेरि उनीहरूलाई अनुसन्धान इनोभेसन गर्ने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि अनुसन्धान केन्द्रहरू खोल्नु पर्यो। अनुसन्धान केन्द्रहरू एउटा खोलेर हुँदैन, नेपालभरि थुप्रै खोल्नु पर्यो। थुप्रै खोलेर अब सबैले अनुसन्धान गर्न त आउने होइन नि, अनुसन्धान गर्ने यस्तो किसिमको गर्ने मान्छेहरू जो छ, आइडिया भएको मान्छे त आउने हो। त्यस कारणले स्टार्टअपहरू बनाउनुको लागि अनुसन्धान केन्द्रहरू खोल्नु जरुरी छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रले मैले गरेको 48 मिनट भइसकेको छ। पुरा उता बाहिर गएर आउँछु कि म तपाईँ अथवा उद्यमीहरू उत्पादन गर्न खोजेको हो। उद्यमीहरू उत्पादन गर्नुको लागि उनीहरूले सुरुमा गर्नुपर्ने एउटा अनुसन्धान छ, इनोभेसन छ। त्यो इनोभेसन गर्ने एउटा वातावरण बनाइदिएको, प्लेटफर्म खोलिदिएको हो। र यो प्लेटफर्ममा हामीले के गर्छौँ भने, कसैले चाहिँ एकदमै राम्रो आइडिया लिएर आएको छ भने, त्यसलाई मद्दत गर्छ। अब हामीले कस्तो आइडियाले राम्रो आइडिया भन्छौँ, त्यसको एउटै क्राइटेरिया छ। आइडिया त विभिन्न किसिमको मान्छेलाई विभिन्न आइडियाहरू हुनसक्छ, विभिन्न विषयमा हुनसक्छ। जुन विषयको आइडिया भए पनि त्यो आइडियालाई हामीले हेर्दाखेरि त्यो आइडिया यदि सफल भयो भने त्यसको व्यापार हुन्छ कि हुन्न त्यो हेर्नु। त्यहाँबाट बनेको चिज बजारमा बेच्न सकिन्छ कि सकिँदैन, अथवा त्यसले चाहिँ त्यो उद्यम गर्न सक्छ कि सक्दैन त्यो हेर्ने हो। यदि उद्यम गर्न सकिने आइडिया छ भने त्यस्तो आइडिया भएको मान्छेहरूलाई सहयोग गर्न आविष्कार केन्द्रले त्यही गरिरहेको। यदि राम्रो आइडिया छ, भोलि व्यापार गर्न सकिने आइडिया छ भने कुनै चिज बनाउने किन नहोस्, खेलाउने बनाउने आइडिया लिएर आउँछ भने पनि त्यो पनि ठिक छ। कुनै एउटा साधारण कृषकलाई, खेती भनौँ न, किसानीहरूलाई सजिलो हुने किसिमको सानो एउटा औजार बनाउँछु भनेर त्यस्तो औजार बनाउने आइडिया लिएर आउँछ भने पनि त्यो पनि ठिकै छ। किनभने राम्रो औजार भयो भने त किसानले किन्छ नि त। यस्तो किसिमले यो राष्ट्रिय आविष्कार केन्द्रले के गर्छ भने
त्यो राम्रो आइडिया भएको मान्छेहरूको आइडियालाई चाहिँ बनाउनको लागि चाहिने सम्पूर्ण सहयोग गर्छ। उनीहरूलाई के सामान चाहिन्छ त्यो सामान सबै किनिदिन्छ। अनि त्यो सामान आफै बन्दैन, सामान बनाउनको लागि इक्विपमेन्टहरू चाहियो, औजारहरू चाहियो, औजारहरू सबै किनिदिन्छ। ठाउँ चाहियो, ठाउँ दिन्छ। उनीहरूलाई चाहिँ भोकभोकै काम गर्न सक्दैन, खाना टन्नै पाउन पाउँछ, मासु भात खान पाउँछ कि दही चिउरा खान्छ कि होइन के खान्छ खानु पाउँछ। अनि उनीहरूलाई अवस्था हेरेर पकेट खर्च पनि पाउँछ, तलब जागिर चाहिँ होइन, पकेट खर्च पनि पाउँछ उनीहरूको अवस्था हेरेर। अनि उनीहरूलाई हामीले के भनेको छ भने ल तिम्रो आइडिया राम्रो छ, बनाऊ, प्रयास गर, यसरी प्रयास गर, कोसिस गर, पैसाको चिन्ता नगर भनेको छ। राष्ट्रिय आविष्कार केन्द्रले भनेको यही हो। पैसाको चिन्ता नगर, तिम्रो जे बनाउने हो तिमीलाई चाहिने सामान जे चाहिन्छ त्यो ल्याएर दिन्छ, खोजेर ल्याएर भने दिन्छ। यसो गर्दाखेरि त्यो मान्छेहरूले अहिलेसम्मको रेकर्ड हेर्ने हो भने कसैले 2-3 लाख रुपियाँ खर्च गरेको छ। सानै कुरा गर्दाखेरि 2-3 लाख रुपियाँ खर्च हुँदैन रहेछ। कसैले 4-5 लाख रुपियाँ खर्च गरेको छ, कसैले 8-10 लाख रुपियाँ खर्च गरेको छ, कसैले 15-20 लाख रुपियाँ खर्च गरेको छ, 25 लाख रुपियाँसम्म खर्च गरेको छ एउटा चिज बनाउनुको लागि। अनि त्यो बनाएर त्यति खर्च गरेर सबै चिज बन्दैन, फेरि खान्छ। जस्तो उदाहरणको लागि म भन्छु, राष्ट्रिय आविष्कार केन्द्र खोलेको अहिले 3.5 वर्ष जति भयो। 3.5 वर्षमा 1.5 वर्ष त कोरोनाको समयमा कोरोनाको सामानहरू बनाउनको लागि खर्च भयो। 2 वर्षमा राष्ट्रिय आविष्कार केन्द्रमा झन्डै 88 वटा ग्रुपले चाहिँ आइडियाहरू लिएर आयो र केही कामहरू गर्न थाल्यो। 88 वटा। र 2 वर्षपछि अहिले हेर्दाखेरि सबै चिजहरू रेकर्ड गर्दाखेरि 55 वटा आइडिया त फेलै खायो। 88 वटामा 55 वटा किन खायो? 55 वटा त्यो आइडियाहरूमा अनुसन्धान गर्दाखेरि झन्डै 2-3 करोड रुपियाँ त खेर गयो। त्यो खोलामा गयो त्यो पानी, त्यो पैसा। अनुसन्धान गर्ने भनेको के हो भने खोलामा के अरे बालुवामा पानी हाले जस्तै हो अथवा खोलामा पैसा बोलाए जस्तै हो। हाम्रो नेपालीहरूमा एकदमै सोचाइ के छ त भन्दाखेरि यस्तो नहुने काममा किन पैसा खर्च गर्ने, हुन्छ कि हुँदैन भन्ने सोचाइ चाहिँ हाम्रो नेपालीहरूमा अहिलेसम्म त्यही गरेर बसिरहेको छ। र नेपालमा को नेताहरूमा, नेपालको चाहिँ ठुला प्रशासकहरूमा यो सोचाइ अहिले पनि यही गरिरहेको छ। भन्छन् राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले कति सहयोग गर्यो भन्छ। सरकारले गरेको छैन। किन गरेको छैन भने सोचाइ छैन। सरकारको सोचाइ पनि के छ त भन्दाखेरि अब सरकारमा गएको प्रधानमन्त्रीको कुरा गर्छ अथवा मन्त्रीहरूको कुरा गर्छ, मतलब नेताहरूको कुरा गर्छ। र नेताहरू त प्रधानमन्त्रीहरू त धेरै पढे लेखेको छैन र मानौँ उनीहरूलाई यो कुरा आएन। नेपालको एकदमै धुरन्धर अर्थशास्त्रीहरू भन्नेहरू छन् होइन, अर्थ सचिवहरू हुन्छन्, योजना आयोगको चाहिँ सदस्यहरू, योजनाविदहरू हुन्छन्। त्यत्र धुरन्धर अर्थशास्त्रीहरूले पनि अहिलेसम्म नेपालमा रिसर्च एन्ड इनोभेसन अति नै महत्त्वपूर्ण छ भनेर त्यसले सोचेकै छैन अहिलेसम्म। त्यस कारणले उनीहरूले के खान्छ भने यस्तो चिजहरूमा किन पैसा खेर फाल्ने, किन अनुसन्धान गर्ने भनेर सोचाइ त्यो छ। किन त्यो सोचाइ आयो भन्दाखेरि संस्कार नभएर आयो, कल्चर छैन। जे कुरा गर्छ कल्चरले गर्छ। त्यस कारणले हामीले राष्ट्रिय आविष्कार केन्द्र अहिले चाहिँ जुन अवस्थामा खुलिरहेको छ यो एउटा बिउ रोपेको हो। भर्खरै जग हाल्दै गरेको हो। यो अहिले नै
यो 2-3 वर्षमा राष्ट्रिय आविष्कार केन्द्रले ठुलो कामहरू गर्ने सक्ने स्थिति छैन, गर्न पनि सक्दैन। र यो जगमा एउटा राम्रो बलियो जग बनाइदियो भने त्यही भोलि भविष्यका सन्ततिहरूले त्यस्तो अनुसन्धान आविष्कार गर्ने किसिमको परम्परा एउटा कल्चर बसाल्ला र त्यो कल्चर बस्यो भने बल्ल देशको समृद्धि हुनला भनेर यो बसाल्न खोजेको हो। यो कुनै प्रोजेक्ट एनजिओ चलाए जस्तो होइन, यो चाहिँ कुनै एउटा प्रोजेक्ट गरे जस्तो कुरा होइन। उदाहरण लगाइदिने हो भने हामी यहाँ अक्सफोर्ड छेउमै छौँ है। अक्सफोर्ड युनिभर्सिटी स्थापना भएको कति वर्ष हो? 1000 वर्ष। 1000 वर्ष अगाडि यहाँको मान्छेहरूले अक्सफोर्ड युनिभर्सिटीको एउटा जग बसालिदिए अनि त्यही जगमा टेकेर अहिलेको स्थितिमा आयो। अहिले राष्ट्रिय आविष्कार केन्द्र खोल्ने भनेको पनि त्यही हो, एउटा जग बसाल्ने हो। त्यहाँ अहिले नै ठुलो अनुसन्धान हुँदैन, ठुल्ठुलो काम हुँदैन, जग बसाल्ने हो। कमसे कम सबैलाई रोकेर राख्न नसके पनि बस्न चाहनेहरूलाई र आफ्नो क्षमताले भ्याएसम्मको मान्छेहरूलाई आविष्कार गरेर अनुसन्धान गरेर त्यही बस भन्ने एउटा जग बसाल्ने एउटा संस्कार बसालिदिने हो। त्यो गर्नको लागि समय लाग्छ। आविष्कार केन्द्रमा अघि मैले भने 88 वटामा 55 वटा त फेल खायो, बाँकी रह्यो 30-35 वटा। 30-35 वटामा चिजहरू विभिन्न किसिमको प्रोजेक्टहरू छन्। यो विषयको भन्ने हुँदैन। त्यहाँ कोही एग्रिकल्चर कृषिको छ, जस्तो कृषिमा के छ त भन्दाखेरि मौरीमा पनि त्यो रिसर्च भइरहेको छ। मौरीमा रिसर्चको लागि यहाँ नेदरल्यान्डको एम्स्टर्डम विश्वविद्यालयको एउटा प्रोफेसरले प्रयोग गरिरहेको छ। मौरीबाट के निस्किन्छ? मह निस्किन्छ। हामी नेपालीले थाहा पाएको त्यति रहेछ। नेपालीले थाहा पाएको मौरीबाट मह निस्किन्छ। त्यो प्रोफेसरले मलाई आएर भन्यो, के भन्यो भने मौरीबाट निस्किने मह भनेको त सस्तो चिज हो, मौरीले त्योभन्दा महँगो चिज बनाउँछ नि भनेर भन्यो। मैले भने कस्तो चिज बनाउँछ भन्दाखेरि त त्योभन्दा महँगो चिजहरू मौरीले बनाउँदो रहेछ। बी भेनम भन्दाखेरि मौरीको विष सुनभन्दा 7 गुणा महँगो हुँदो रहेछ। त्यो सङ्कलन गर्ने विधि हुँदो रहेछ, प्रविधि हुँदो रहेछ। अनि रोयल जेली त्यो रानी मौरीलाई खाने र त्यो रानीले खाने चिज पनि बनाएर बेच्दो रहेछ होइन। अब त्यसबाट त्यसको कोट भन्ने प्रोपोलिस के भन्छ त्यस्तो बनाएर बेच्दो रहेछ। त्यो कुराहरू भइरहेको छ। रिसर्च त गर्नु पर्यो नि कसरी। तिनीहरूले आफू गर्दो रहेछ त उहाँ पनि गर्नु पर्यो। जर्मनमा एउटा ठुलो दाना बनाउने, कुखुराको दाना बनाउने एउटा इन्डस्ट्री रहेछ। त्यो कुखुराको दाना कसरी बनाउँदो रहेछ त भन्दाखेरि झिङ्गा पालेर झिङ्गाबाट दाना बनाउँदो रहेछ है। झिङ्गाबाट कसरी दाना बनाउँदो रहेछ भन्दाखेरि झिङ्गालाई चाहिँ पाल्ने एउटा जुन जस्तो व्यवस्था कोठा बनाएर झिङ्गालाई पाल्ने अनि झिङ्गाले फुल पार्छ। झिङ्गाले चाहिँ कुनै एउटा यस्तो फुल पार्ने ठाउँ हुँदो रहेछ। सानो ठाउँ बनाइदिएपछि झिङ्गाले सबै झिङ्गा गरेर त्यहाँ फुल पार्दो रहेछ। अनि त्यो झिङ्गाको फुललाई चाहिँ एउटा अर्को भाँडोमा त्यही झुटो फोहोर मैला राखेर त्यो फुल त्यहाँ झारिदियो भने त्यो झुटो के अरे मैलो चिजहरूमा त्यो झिङ्गाको फुलबाट बच्चा निस्किन्छ, लार्वा निस्किन्छ। अनि त्यसले त्यो लार्वाले त्यो चाहिँ फोहोर मैला खाएर ठुल्ठुलो यत्रो किरा बन्छ, लार्वा बन्छ। अनि त्यो लार्वा एकदमै पौष्टिक खाना हुँदो रहेछ। अनि त्यसैको लागि जर्मनीमा रिसर्च गरेर यिनीहरूले पत्ता लगाएर ठुलो दाना बनाउने, कुखुराको दाना बनाउँदो रहेछ। त्यो कुरा हाम्रो युनिभर्सिटीको विद्यार्थीहरूले, रामपुर कृषि युनिभर्सिटीको विद्यार्थीहरूले त्यो रिसर्च गर्यो। त्यो रिसर्च गर्नलाई हामीले उनीहरूलाई झन्डै 14 लाख रुपियाँ खर्च गर्थ्यौँ। त्यसले त भएको होइन नि, यहाँ पो भएको छ त। अब उनीहरूले त्यहाँ रिसर्च गर्छु भने लगेर भने 14 लाख रुपियाँ जति खर्च गरेपछि त्यो रिसर्च
सफल भएर अहिले त्यो अब त्यसबाट के किन भयो? त्यो